साथीहरु, यदि तपाई चाहिँ मेसेज गर्नुहुन्छ र त्यो मेसेज तपाईको कोही बॉयफ्रेन्ड गर्लफ्रेन्ड बुढा बुढी इनरले चाहिँ हेर्छन्, लुकी छुपी हेरिहाल्छन् र कसैको आफ्नो मोबाइलबाट ह्याक गरेर हेर्छन् भने त्यस्तो समस्या छ भनेपछि म तपाईलाई आज एउटा राम्रो ट्रिक सिकाउन जान्दछु जसबाट चाहिँ तपाई मात्रै मेसेज हेर्न सक्नुहुन्छ, त्यो पनि पछि गएर अटोमेटिकली डिलिट भइहाल्छ। तपाईँले त्यसमा टाइम सेट गरिसकेपछि मेसेज आफै डिलिट हुन्छ। त्यसको लागि म मेसेन्जर खोल्छु। मेसेन्जर खोलिसकेपछि म एउटा कुनै च्याट खोल्छु। यसरी च्याट खोलिसकेपछि तपाईँको यसमा सबभन्दा टपमा चाहिँ फोन भिडियो अर्को अप्सन छ सेटिङको, यसलाई क्लिक गरिसकेपछि यहाँ धेरै अप्सनहरू तपाईँले भेटाउन सक्नुहुन्छ। यसपछिको एउटा यसमध्ये एउटा मैले सेटिङको कुरा गर्छु जसमा चाहिँ गो टु सेक्रेट कन्भर्सेसन भन्ने टाल लगाएको छ। तपाईँ यहाँ तपाईँले कुरा गर्दाखेरि चाहिँ तपाईँको मेसेन्जर कसैले पनि देख्न सक्दैन, यद्यपि तपाईँ पनि देख्न सक्नुहुन्न। केही सेकेन्डपछि यो अटोमेटिकली डिलिट हुन्छ। त्यसको लागि तपाईँले चाहिँ टाइम सेट गर्नुपर्ने हुन्छ। जस्तो कि यो भोइस रेकर्डरको साइडमा चाहिँ तपाईँको यस्तो घडीको चाहिँ आइकन दिएको छ, यो आइकनलाई क्लिक गरिसकेपछि यहाँबाट तपाईँले टाइम सेट गर्न सक्नुहुन्छ। जस्तो मैले 5 सेकेन्ड यहाँ सेट गरिसकेको छु। अब मैले यहाँ चाहिँ टाइप गरेर पठाउँछु। यसरी पठाउँदाखेरि यहाँ काउन्टडाउन सुरु हुन्छ र यो 5 सेकेन्ड बित्ने बित्तिकै चाहिँ आफै इरेज भएर जान्छ। यसरी तपाईँको मेसेज चाहिँ आफै डिलिट हुन्छ र तपाईँले पनि त्यसपछि हेर्न सक्नु हुँदैन। यो चाहिँ तपाईँले टाइम सेट गर्नुपर्ने हुन्छ, कति सेकेन्डपछि तपाईँको मेसेज डिलिट गर्नुपर्ने हो। त्यही तपाईँले यो भिडियो मन पऱ्यो भने कृपया लाइक र सब्सक्राइब गर्नुहोला।